मलाई थाहा भएसम्म तल्लो हिमाली क्षेत्रको सबैभन्दा सुन्दर उपत्यका यही होला। यहाँ खोटे सल्लाको जङ्गल छ। सल्लाका रुख पर्वतका शिरमा हरियो टोपी जस्तो बनेर बसेका छन्। यससँगै फलाँट आँक बाँस र ठुलो न्युका वनस्पति पातला भए पनि पर्वतलाई ढपक्क छोपेर बसेका छन्। पखेराका भिराला पाखा रातो माटोले बनेका छन्। यहाँका ससाना खोजमा पनि उष्ण प्रदेशीय वनस्पति भरिएका छन्। यिनै हरिला भरिला सुन्दर पाखाबाट चम्किला ढुङ्गा सर्लक्कै देखिने गरी निर्मल र चिसो पानीका झरना झरेका छन्। नमस्कार, म टङ्क भट्टराई। जोसेफ डाल्टन हुकरले लेखेको कञ्चनजङ्घाका जुहार यो हस्त गुरुङले अनुवाद गरेको यो कृतिको सानो अंशसँगै आजको साहित्यिक कार्यक्रमको दैलो उघारे मैले। श्रोता, यो कार्यक्रम तपाईँले हरेक हप्ताको बुधबार 8 बजेदेखि 8:30सम्म सुन्न सक्नुहुनेछ बेलुका, र आइतबार सोही समयमा यसको पुनः प्रसारण हुने गर्छ। आजको पालो छ मैले एउटा रचना वाचन, एउटा पुस्तकभित्रबाट, यो महत्त्वपूर्ण पुस्तकभित्रका केही अंश म तपाईँलाई वाचन गरेर सुनाउँदैछु। यसको यो कञ्चनजङ्घा जुहार यो अत्यन्त महत्त्वपूर्ण पुस्तकभित्रको सिक्किम भ्रमणको अनुमति मिलेन दार्जिलिङबाट नेपालतिर भन्ने शीर्षकको यो अंश म तपाईँलाई वाचन गरेर सुनाउँदैछु। सिक्किमका राजासँग हाम्रो सम्बन्ध सन्तोषजनक नभएकोले दार्जिलिङबाट उत्तरतिरको तोङलुङ पर्वतीय क्षेत्रमा बनेको उपत्यकाभित्र मात्र सीमित नभएर त्यसभन्दा परको सिक्किमका अन्य क्षेत्रको भ्रमण गर्ने अनुमति स्वीकृत गराउन प्रयास गर्दा अनेकन बाधा र अडचनको सामना गर्नु परेर मेरो यात्राको समय ढिलो हुन गयो। इस्ट इन्डिया कम्पनी र सिक्किम सरकार बीचको त्यसबेलाको सम्बन्धबारे मैले यस पुस्तकमा कतै उल्लेख गरेको छु। सन् 1848 को शरद ऋतुमा इस्ट इन्डिया कम्पनीका प्रमुख प्रशासक गभर्नर जनरलले सिक्किमका राजासँग मेरो सिक्किम भ्रमणका बारेमा कुराकानी चलाएका थिए। उनले सिक्किमका राजासँग मलाई उचित सम्मान र सुरक्षाका साथ सिक्किमका भूभागमा यात्रा गर्न दिइयोस् भनेर अनुरोध गरेका थिए, तर अचानक उनको अनुरोध अस्वीकृत गरिएको जानकारी प्राप्त भयो। यससँगै मेरो सिक्किम भ्रमणका विषयमा कुनै सम्झौता हुन नसक्ने सूचना पनि दिइयो। सिक्किमका राजासँग संवाद थाँतिरहे पनि इस्ट इन्डिया कम्पनीका प्रतिनिधि डाक्टर आर्किबाल्ड क्याम्पबेल भने सिक्किम प्रवेशको अर्को उपयुक्त र सन्तोषजनक विकल्प खोज्न सकिने कुरामा ढुक्क भएर लागेका थिए। तर यतिन्जेलसम्म मेरो उद्देश्य पूर्तिका लागि धेरै अबेर हुने ठानेर होला उनले यसैबीच नेपालका राजा समक्ष एउटा अर्जी चढाए। त्यसमा मलाई कञ्चनजङ्घा हिमालभन्दा पश्चिमतिरको तिब्बती सीमा क्षेत्र नजिकका भन्ज्याङसम्म यात्रा गर्ने अनुमति दिन अनुरोध गरेका थिए। त्यसै अर्जीमा मलाई सिक्किमको बाटो भएर फिर्ता हुने व्यवस्था मिलाइदिन पनि प्रस्ताव गरेका थिए। त्यसबेला इस्ट इन्डिया कम्पनीको प्रतिनिधित्व गरेर नेपालमा कार्यरत आवासीय कर्णेल रेजिडेन्ट कर्णेल थोरसबीले म प्रति दया देखाउँदै अनेकन प्रभाव प्रयोग गरेर जङ्गबहादुर तत्कालीन श्री तिनलाई मनाएछन्। त्यसैले हाम्रो प्रस्तावले चाँडै नै नेपालको सरकारको स्वीकृति पायो। नेपाल सरकारले मेरो यात्रा चलाउनका लागि 6 जवान नेपाली सिपाही र 2 जना सरकारी अधिकारी दार्जिलिङ पठाइदियो। उनीहरूले मलाई पूर्वी नेपालका मैले छानेका कुनै पनि जिल्लामा यात्रा चलाउन सक्ने अनुमति दिएर आएका रहेछन्। अनि मैले अरुण नदीको एउटा शाखा नदी तमोरको किनार हुँदै माथिल्लो भेगसम्म पुग्ने निधो गरेँ। मैले नेपालको सबैभन्दा पूर्वी छेउमा रहेका ओलाङचुङ्गोला र काङ्गाछे भन्ज्याङ हुँदै तिब्बतको छेउसम्म पुग्ने गरी यात्रा गर्ने योजना बनाएँ। यी 2 भन्ज्याङमा पुगेपछि म कञ्चनजङ्घाको पूर्वी पाटोको मध्यभागमा रहेका सुन्दर हिमचुचुरा नजिक पुग्न सक्ने प्रबल सम्भावना थियो। मेरो यसपटकको यात्राका लागि आवश्यक बन्दोबस्तीको व्यवस्था मिलाउने काममा डाक्टर क्याम्पबेल आफै खटिए। सरकारी पदमा हुनाले आफ्नो आदेश चल्ने ठाउँमा व्यक्तिगत प्रभाव प्रयोग गरेर मेरो सुविधाका लागि चाहिने जति सबै व्यवस्था मिलाइदिए। यसबाहेक उनले आफै खटेर मेरा औजार उपकरण अनि मेरा टोलीको लागि जम्मा गरिएका खाद्य सामग्रीको पनि जाँच परीक्षण र निरीक्षण गरिदिए। मसँग भएको पैसाले घोडा या मालवस्तु बोक्ने पशु भाडामा लिन पुग्दैन थियो। यसपटक सम्पूर्ण यात्रा पैदल हिँडेरै पुरा गर्नुपर्ने थियो। हाम्रा सामान मान्छेको पिठ्ठुमा बोकाएर लैजानुपर्ने भयो। हामी बाहिरी संसारबाट अलग रहेको एक पवित्र भूभागको यात्रामा जाँदै थियौँ।
त्यहाँ खानेकुरा किन्न पाइने ठाउँ र समय निश्चित थिएन, त्यसैले धेरै भरिया चाहिन्थे। भरिया पाउन गाह्रो। हामीलाई 30 जवान भरिया चाहिएका थिए। यो निकै ठुलो जमात हो, त्यसैले भरिया पाउन गाह्रो भयो। हाम्रो अगाडि तुरुन्त पाइने मानिस लेप्चा जातिका युवा थिए। उनीहरू सिक्किम र पूर्वी पहाडी नेपालका रैथाने बासिन्दा भएकाले यस कामका लागि योग्य र विश्वास गर्न सकिने खालका थिए। तर उनीहरू सिक्किमभन्दा बाहिर गएर काम गर्न मन पराउँदैनथे, किनभने त्यसबेला नेपालको भूमि युद्ध क्षेत्र जस्तो बनेको थियो। गोर्खाली सेनाले केही समय पहिले मात्र मेची र टिस्टा नदीबीचको भूभाग छाड्नु परेको थियो। सीमा क्षेत्रमा तनाव थियो। लेप्चाहरूमा डाक्टर क्याम्पबेलको प्रत्यक्ष प्रभाव र पकड भए पनि उनीहरू हिउँले ढाकिएको क्षेत्रमा हिँड्नका लागि योग्य थिएनन्। यी बाहेक हाम्रा सामु नेपाली युवा थिए। दार्जिलिङ क्षेत्रमा ब्रिटिस नागरिक बनेर बसेका धेरै नेपाली थिए। उनीहरू आफ्नै देशबाट भागेर यता बस्न आएका थिए। पक्राउ परिएला भन्ने डरले नेपालतिर जान चाहँदैनथे। नेपाल गएपछि समातेर राख्छन्, फर्कन दिँदैनन् भनेर डराएका थिए। कम उचाइमा बस्ने रैथाने बासिन्दा, लिम्बू, मोर्मी र हिन्दू समूहका युवालाई भरिया बनाएर उच्च हिमाली भेगमा लैजाने कुरा त सोच्नै सकिँदैन थियो। यस अवस्थामा भुटानबाट भागेर आएका र दार्जिलिङमा लुकीछिपी बसेका भुटियालाई भरिया बनाएर लैजानु बाहेक अर्को उपाय देखा परेन। उनीहरू उच्च क्षेत्रमा हिँड्ने बानी परेका जाति थिए। उनीहरूलाई नेपालतिर जान भए पनि थिएन। अङ्ग्रेजले भुटानतिर फर्काइदिने पो हो कि भन्ने डर भने मान्दथे, किनभने उनीहरू भुटानको दुःख र दासत्वबाट पन्छिन यता आएका थिए। यीमध्ये कतिपय त भुटानमा अपराध गरेर आएका पनि थिए। उनीहरू बलिया बाङ्गा थिए। सामान्यतः पैसा कमाउन जुनसुकै काम गर्न चाहन्थे। व्यवहार पनि राम्रै देखाइरहेका थिए। मलाई चाहिँ विकल्प भेटिए जस्तो लागिरहेको थियो। दुर्भाग्यवश यिनलाई भरियाको रूपमा लिने विषयमा हामीबीच सर्वसहमति हुन सकेन। तथापि हामीले तिनलाई लिने निर्णय लियौँ। कामको बाँडफाँड। अन्ततः म र मेरा सेवामा खटिएका एकजना पोर्चुगिज ठिमा जातिका युवकसहित 56 जनाको हाम्रो यात्रा टोली तयार भयो। ती पोर्चुगिज युवाले मेरा सबैजसो अफिसियल काम हेर्दथे। यसले गर्दा मैले हिन्दू र मुसलमान कामदारहरूको एकनासै काम गर्ने बानीबाट मुक्ति पाएको थिएँ। मेरा टेन्ट, औजार र उपकरण जसको व्यवस्थापन गरिदिएकोमा म श्रीमान हसन प्रति आभारी छु। मेरो बिस्तारा, कपडा राख्ने बाकस, किताब र कागज, यी सबै चिजको भारी बोक्न एक मानिस खटिएका थिए। वनस्पति सुकाउने कागजका भारी र अन्य वैज्ञानिक उपकरण बोक्ने 7 जना खटिए। नेपाली सुरक्षा समूहसँग आफ्नै 2 भरिया थिए। एकजना भाषा अनुवादक थिए, एकजना चाहिँ भरियाका नायिका थिए। वनस्पतिको सङ्ग्रह गर्ने कामका प्रमुख एक लेप्चा युवक थिए। यी सबैसँग एक सहायक पनि थिए। यी बाहेक एकजना चाहिँ मिस्टर हसनले मसँगै पठाइदिएका चरा सङ्कलन गर्ने युवक थिए। विभिन्न अध्ययन सामग्री सङ्कलन गर्ने एक युवक र सङ्कलन गरिएका चिजबिजको व्यवस्था मिलाउने काममा अर्कै युवक थिए। यिनको खजना र खर्चको सामान बोक्न पनि 4 जना भरिया खटिएका थिए। एकजना लेप्चा युवक चाहिँ रुख चढ्ने र वनस्पति सुकाउन, कागज ओछ्याउने, फेर्ने काममा खटिएका थिए। यही काम गर्न उनी मसँग धेरै अघिदेखि नै रहिआएका थिए। यी सबै बाहेक 14 जना भुटिया भरिया थपिएपछि मेरो यात्रा टोली पूर्ण भएको थियो। भुटिया भरियाले खाद्य सामग्रीको भारी बोकेका थिए। तिनमा चामल, घिउ, तेल, खुर्सानी, नुन, पिठो आदि भरिएको थियो। मैले आफैले चाहिँ एउटा सानो ब्यारोमिटर, हावाको चाप नाप्ने यन्त्र, एउटा ठुलै चक्कु, वनस्पति उखेल्ने कुटो, नोटबुक, टेलिस्कोप, कम्पास र अन्य आवश्यक औजार बोकेको थिएँ। मेरा वरिपरि 2 या 3 जना लेप्चा युवक हुन्थे। उनीहरूले वैज्ञानिक अध्ययनका लागि सङ्कलन गरिएका वनस्पति आदि राख्ने बाकस, अन्य थर्मोमिटर, सेक्सट्यान्ट, कृत्रिम अक्षक, नाप लिने फिता, अजिमत, कम्पास र उपकरण अड्याउने डन्डा, भूगर्भिक खनन गर्ने ह्यामर, कीटपतङ्ग सङ्कलन गर्ने बोतल, स्केच बुक इत्यादिले भरिएका बाकस बोकेका थिए। ती सबै सामग्री बलियो क्यानभास ब्यागमा राखिएका थिए। एकजना नेपाली अधिकृत जो मेरो अनुमानमा हवालदार थिए ले आफ्नो एक जवानलाई सधैँजसो मेरै नजिक भएर हिँड्न खटाएका थिए। तिनले मलाई अनेकन सानातिना काममा सघाउँथे। अन्य सिपाही चाहिँ यात्रा टोलीका भिन्न भिन्न समूहका साथमा हिँड्न खटिएका थिए। एकजना सिपाही अघि लागेर क्याम्प राख्ने ठाउँको व्यवस्था मिलाउँथे। अर्का एकजना सबैभन्दा पछि बसेर यात्रा टोलीका मानिसलाई समेट्दै क्याम्पसम्म ल्याउँथे। टोली हिँड्यो। हिमालयको उच्च क्षेत्रको यात्रामा जाने पदयात्रीले साधारणतया बिहान सबेरै यात्रा सुरु गर्थे। मध्य दिन वा त्यसअघि नै क्याम्प खडा गर्ने ठाउँमा पुगिसक्थे। टोलीका सदस्य यात्रा सुरु गर्नु अघि वा कहिलेकाहीँ केही यात्रा गरेपछि बिहानको खाजा खान्थे। मैले भने यस्तो नियम मानिन। यसो गर्दा मेरो बिहानको समय खेर जान्थ्यो। बिहानको समयमा म क्याम्प वरिपरिका वनस्पतिका नमुना सङ्कलन गर्दथेँ। बिहान
चाँडै उठेर यस्तो काम गरेको दिन ज्यादै थकित हुन्थे अनि दिउँसोको यात्रामा दिनभरि जसो नै सक्रिय भएर आवश्यक काम गर्न सक्दिनथे। नोभेम्बरको महिनामा दिन छोटा हुन्थे। साँझ 6 बजे अँध्यारो भइसक्थ्यो। हामी सबै बिहान 10 बजेतिर हिँडिसकेका हुन्थ्यौँ। साँझ 4 देखि 6 बजेसम्म क्याम्प राख्ने ठाउँमा पुगिसकेका हुन्थ्यौँ। मेरो पाल बनाउन कम्बल प्रयोग गरिन्थ्यो। एउटा रुखको हाँगाबाट अर्को रुखको हाँगोसम्म कम्बलको टुप्पो लगेर टाँगिन्थ्यो र 6-8 फिट लामो र 4-5 फिट चौडा ठाउँ घेरिन्थ्यो। लेप्चा युवकले मेरो बिस्तारा, टेबल, कुर्सी आदि त्यसैभित्र मिलाएर राखिदिन्थे। साँझमा केही टिपोट गरेर लेख्ने, नक्साको प्लटिङ गर्ने र दिउँसो सङ्कलन गरिएका वनस्पतिका नमुनालाई कागजका टुक्रामा सङ्केत लेखेर टाँस्ने काम गर्थे। डाक्टर क्याम्पबेलसँगै मैले 27 अक्टोबर 1848 को दिन मध्याहमा दार्जिलिङ छोडेको थिएँ। उनले मलाई सुखद यात्राका लागि बिदा गरेका थिए। भरिया मभन्दा अघि हिँडिसकेका थिए। हाम्रो योजना तोङ्लो उपत्यका भएर सोझै माथितिर जाने बाटो समात्ने थियो। तर सिक्किमका सरकारी अधिकारीले अनुमति नदिएका कारण हामीले सोझै नेपालतिर पस्ने बाटो लिनु परेको थियो। त्यसैले हामीले पश्चिमतिरको गुङ पोखरीतिर जाने बाटो पक्रियौँ। यो पखेरो सिन्चुल उपत्यकाको पश्चिमी बाटो हो। त्यो बाङ्गोटिङ्गो बाटोमा भरियालाई उछिनेर म 6 वा 7 माइल जति अगाडि गएँ। अन्दाजी 7500 फुटको उचाइमा रहेको घना जङ्गल छिचोल्दै अघि गएँ अनि दार्जिलिङबाट देखिने एउटा सानो छाप्रोमा पुगेर अडिएँ। भोटिया भरिया। साँझ पर्ने बित्तिकै पानी पर्न थाल्यो। कुहिरोले छोप्न थाल्यो। टोलीका अरू मानिस आइपुगे तर भुटानी भरिया चाहिँ कोही पनि देखा परेनन्। त्यसैले मैले त्यो रात खाना र बिस्तारा बिना नै बिताउनु पर्यो। बाक्लो कुहिरोले ढाकेर निकै अँध्यारो भएकाले हराएका भुटानीलाई खोज्न कसैलाई पठाउन पनि सकिएन। उनीहरू भोलिपल्ट अबेर मात्र आइपुगे। तिनले आफ्नो भारी ज्यादै गरुङ्गो भएको गुनासो गरे अनि नाइकेले पनि छाडेर गएको बताए। भएछ के भने यात्रा सुरु गरेको केही समयपछि उनीहरूको नाइके आफ्नी श्रीमती र परिवारसँग बिदा माग्न गएछ अनि भोलिपल्ट मात्र फर्केर आएछ। यस्ता गुनासा सुन्दै हामी अघि बढ्न थाल्यौँ। 4 माइलको यात्रा गरेपछि फेरि भुटानी भरियालाई पर्खनै पर्ने भयो। उनीहरू अनावश्यक खतराका कुरा गर्दै यात्राको नियमलाई व्यवस्था गर्दै आफ्नै चालमा हिँडिरहेका थिए। साँझ पर्न लागिसक्दा पनि उनीहरू नआएपछि हामी त्यही क्याम्प राख्न बाध्य भयौँ। लगभग 7400 फुटको उचाइमा रहेको त्यो ठाउँ बालासुन खोलाको मुहान नजिक रहेछ। यो खोलो उत्तरतिर बहँदै तलतिर गएर सानो रङ्गीत खोलामा मिसिन्छ। भुटानी र लेप्चा तथा नेपालीको व्यवहार स्पष्टतः फरक थियो। म नेपाली र लेप्चाको व्यवहारबाट सन्तुष्ट थिएँ। त्यसैले भुटानीलाई दार्जिलिङतिरै फर्काइदिने विचार गर्न थालेँ। तर तिनका नाइका र नेपाली सुरक्षा समूहले तिनीहरूलाई फिर्ता पठाएपछि तत्कालै अरू मानिस भर्ना गर्न नसकिने बताए। भरिया हेरफेर गर्न लाग्दा धेरै समय खेर जाने र यस्तो विकट ठाउँमा त्यस्तो जोखिम लिन उचित नहुने सल्लाह दिए। यही सल्लाह बमोजिम हामी भोलिपल्ट बिहान तिनै भुटानीलाई साथमा लिएर अघि बढ्यौँ। नेपाल प्रवेश। हामी पश्चिमतिर जाँदै थियौँ। नेपाल र सिक्किमको सीमामा रहेका वनका चौकी पार गरेर मयुङ उपत्यकातिर जान ओह्रालो झर्दै थियौँ। बाटोमा मैवा खोलो पर्दथ्यो। त्यो खोलो तम्बोर नदीको शाखा रहेछ। केही बेर हिँडेपछि हामी मयुङ उपत्यका पुग्यौँ। तोङ्लु क्षेत्रबाट दक्षिण पश्चिमतिर फैलिएको यो उपत्यका हेर्न लायकको सुन्दर छ। यस उपत्यकाको उर्वरा शक्ति यसैसँग जोडिएको तल्लो पर्वतीय क्षेत्रको उजाड र रुखो पखेरोभन्दा उम्दा देखिन्थ्यो। त्यसै गरी सिक्किमतिरका घना रसिला हराभरा जङ्गलले ढाकिएका खोज र भिराला पाखाभन्दा पनि यो उपत्यका सुन्दर देखिन्थ्यो। यस उपत्यकाको तल्लो किनारा सिक्किम नेपाल सीमा क्षेत्रभन्दा 20 माइल जतिभित्र इलाम जिल्लामा पर्दथ्यो। यहाँ एउटा सैनिक ब्यारेक थियो। यो सैनिक ब्यारेक बलिया पर्खालले घेरिएको र गोर्खालीहरूको क्यान्टोनमेन्ट राखिएकोले निकै चर्चित रहेछ। शोली आकारको सुन्दर र रमणीय पर्वतमा यो सैनिक किल्ला बसेको थियो। यस क्षेत्रमा अधिकांशतः ब्राह्मण समुदायको बसोबास रहेछ। केही मुर्मी र थोरै सङ्ख्यामा लेप्चा पनि यहाँ बसेका रहेछन्। सन् 1825 सिक्किममा दङ्गा फसाद र मारकाटको लहर चलेको बेला उताबाट भागेर लेप्चाहरू यहाँ बस्न आएका रहेछन्। यिनै लेप्चासँग एकजना यस्ता मानिस पनि बसेका थिए जो कुनै समयमा सिक्किमका प्रभावशाली व्यक्तित्व रहेछन्। तिनले आजसम्म पनि आफूलाई सिक्किमे काजी भन्थे। सिक्किमका उच्च पदस्थ सरकारी अधिकारी तथा सामन्तहरू यसै पदवीले चिनिन्छन्। यिनलाई नेपाल सरकारले ठुला ठुला जमिनका लागि स्वामी बनाइदिएको रहेछ। यिनले नेपाल सरकारलाई नियमित रूपमा खसी, बोका, पाठापाठी, कुखुरा, भाले, अन्डा आदि पठाउँदा रहेछन्। उनी आफ्नो देश सिक्किम फर्कन चाहन्छन् र दार्जिलिङमा बसोबास गर्न चाहन्छन् भनेर डाक्टर क्याम्पबेललाई भनिदेऊ भनेर उनले मसँग गनगन गरिरहे।
सुन्दर उपत्यका। मलाई थाहा भएसम्म तल्लो हिमाली क्षेत्रको सबैभन्दा सुन्दर उपत्यका यही कर्फोक होला। यहाँ खोटे सल्लाको जङ्गल छ। सल्लाका रुख पर्वतका शिरमा हरियो टोपी जस्तो बनेर बसेका छन्। यससँगै फलाँट, ओक, बाँस र ठुलो न्युका वनस्पति पातला भए पनि पर्वतलाई ढपक्क छोपेर बसेका छन्। पखेराका भिराला पाखा रातो माटोले बनेका छन्। यहाँका ससाना खोजमा पनि उष्ण प्रदेशीय वनस्पति भरिएका छन्। यिनै हरिला भरिला सुन्दर पाखाबाट चम्किला ढुङ्गा सर्लक्कै देखिने गरी निर्मल र चिसो पानीका झरना झरेका छन्। यहाँका गाउँ जथाभावी छरिएर बनेका झुप्राका झुन्ड जस्ता देखिन्छन्। यहाँ धान र फापर लगाइएका खेत र बारी छन्। मकैका घोगालाई किसानले तहमा मिलाएर 4वटा खाबामाथि बनेको थाँक्रोमा राखेका थिए। यहाँका महिला, पुरुष र केटाकेटी समेत आफ्ना काममा व्यस्त थिए। मकैबारीका कान्लामा हलक्क बढेका सिस्नो प्रजातिका अल्लो वनस्पतिका हरिया झाङ थिए। ती सुन्दर देखिन्थे। यस वनस्पतिको डाँठ र पातमा सेता झुस थिए। त्यसको झुस छोएपछि चिलाउने र पोल्ने गर्दो रहेछ, तर त्यसको प्रभाव आधा घन्टा वा केही समयपछि आफै हराएर जाँदो रहेछ। यहाँको मनको बाटो भएर यात्रा गर्नेलाई जुका, लामखुट्टे, पिसा, सबैभन्दा सानो आकारको घुसुनाको एक प्रजाति जो खोलाको किनारामा भेटिन्छन् र तिनले आँखामा आक्रमण गर्न आउँछन्। किर्ना आदिले सताउँछन्। यिनले कुनै बेला त यात्रीलाई लगातार कन्याउने, टकटक्याउने जस्ता झन्झटमा पारिदिन्छन्। मानिसको व्यवहार लेप्चाका तुलनामा हिन्दू अलि टाठाबाट जस्ता देखिए पनि अक्कल झुक्कल आउने पर्यटकलाई उनीहरू त्यति आकर्षक लाग्दैनन्। उनीहरू क्याम्प गाडेका ठाउँमा आउँथे र भुइँमा बस्थे अनि आफ्नो भाइभरको शक्ति लगाएर आँखा च्यातेर चारैतिर हेर्थे। कुनै किसिमले सहयोग भने गर्दैनथे। कुनै वस्तु हामीलाई दिन ल्याइहाले भने पनि त्यसको बदलामा तत्कालै केही चिजवस्तु पाउने इच्छा देखाउँदै केही नदिएसम्म बसिरहन्थे। मेरो साथ लागेर आएका गोर्खाली सुरक्षाकर्मीले स्थानीय युवकसँग मधुर र नरम व्यवहार गरेको देखेर मलाई निकै रमाइलो लागेको थियो। हामीलाई सेवा दिने क्रममा थप सहयोग चाहिएको बेला उनीहरू यी रैथाने युवकलाई कुममा गालो हालेर ल्याउँथे। आफ्ना खुकुरी दिएर कहिले रुख ढाल्न लगाउँथे, कहिले दाउरा चिर्न लगाउँथे। यस्तो काम गर्न ती युवकले कहिल्यै नाइनास्ती गरेनन्। गाउँका युवकबाट आफूले चाहेका काम लिन गोर्खाली सैनिक खपिस थिए। अराएको काम गर्न आनाकानी गरे, सजाय दिने धम्की दिएर तर्साउँथे पनि। तमोरतिर मेरो पहिलो लक्ष्य तमोर उपत्यका पुग्नु थियो। यो उपत्यका साँखेजुङ क्षेत्रको उत्तरी खण्डमा पूर्व पश्चिम पसारिएको पखेरामा बसेको थियो। मयुङ खोलामा पानी पुर्याउने अनेकन सानातिना खोल्छी र तिनलाई विभाजन गर्ने ढिस्का र थुम्का पार नगरी हाम्रो टोलीले उपत्यकाको उत्तरी पाटोतिर जाने एउटा लामो पखेराको बाटो समातियो। यो पखेरो तोङ्लु श्रेणीको लामो चाहिँ खण्ड हो। हाम्रो योजना पनि यही पखेरामा बनेको घुमाउरो बाटोबाट यात्रा गर्ने थियो। यही बाटोबाट फल्लो डाँडामा रहेको फेमे खोलाको मुहान क्षेत्रसम्म पुग्ने र त्यहाँबाट ओह्रालो झर्ने गरी हामी अघि बढिरहेका थियौँ। नोभेम्बर 3 दिन म तोङ्लु उपत्यकाको किनारातिर बास बस्न पुगेँ। नेपालीले यस ठाउँलाई नागी भन्दा रहेछन्। हाम्रो क्याम्प 9300 फिटको उचाइमा थियो, जो पश्चिमतिरको शिखरभन्दा झन्डै 700 फिट जति तल थियो। यो ठाउँ चट्टानले भरिएको थियो। यसैसँग थेप्चो र फराकिलो चुचुरो भएको एउटा लामो पखेरो जोडिएको थियो। मैले यसअघि नै मे महिनामा त्यो पखेराको भ्रमण गरिसकेका थिएँ। भुटानी भरियाले झनै नराम्रो व्यवहार देखाउन थालेका थिए। तिनले समस्या बढाउन लगे। मेरा सरसामान पनि बिगारिदिन थाले। आफ्नो नाइके र गोर्खाली सिपाहीको आदेश पनि मान्दैनथे। मैले तमोर किनारका धेरै मानिस भएका गाउँमा पुगेपछि यी झन्झटिला भरियालाई फिर्ता पठाइदिन र गोर्खाली भरिया भर्ना गर्ने सुर कसेँ। उनीहरूको व्यवहारबाट मुक्ति लिएर तिनको बेहोरा अनुसार केही पुरस्कार दिने विचार गरेँ। तर यो काम निकै पेचिलो थियो, किनभने 10,000 फिट उचाइको पर्वतीय क्षेत्रमा त्यति धेरै भरिया एकसाथ पाउन सम्भव थिएन। फल्लो गाउँतिर फर्केर जाने सम्भावना पनि थिएन। त्यसैले भरिया खोज्न केही मानिसलाई दार्जिलिङतिर पठाउनु भन्दा अर्को उपाय थिएन। कि त हामी मयुङ उपत्यकातिरै फर्किनु पर्थ्यो कि साँखेजुङको पश्चिम किनारा भएर जाने घुमाउरो बाटो हुँदै थप यात्रा गर्नु पर्थ्यो। त्यो बाटो बस्तीको बीचबाट जान्थ्यो। त्यतातिरका गाउँबाट मैले दिनदिनै थोरथोरै भरिया थप्दै जान सक्थेँ। मैले पछिल्लो उपाय रोजेँ। एउटा सिपाहीलाई नजिकैको गाउँतिर पठाएँ। त्यसका लागि एक दिन त्यहीँ बास बस्यौँ। सुन्दर हिमाली चुचुरा तोङ्लु शिखरबाट मैले अनेकन शिखरको मनोरम दृश्यको आनन्द लिन पाएँ। हिउँले ढाकिएका सुन्दर हिमाली चुचुरा हेर्ने चाहना धेरै समयदेखि सोचेर टाहेको थिएँ।
उत्तर पूर्वी छेउदेखि पश्चिम उत्तर किनारासम्म फैलिएका हिउँले ढाकिएका शिखरका लहर आँखा अगाडि थिए। मेरो दाहिनेतिर सिक्किम थियो भने देब्रेतिर नेपाल, दक्षिणतिर भारतीय मैदान। मैले कम्पास बोकेका भरियालाई साथमा लिएँ। मसँग भएका कम्पास भूमिको स्थलगत नक्साङ्कन गर्नका लागि महत्त्वपूर्ण र उपयोगी साधन थिए। भोलिपल्ट बिहानको सफा स्वच्छ र उज्यालो वातावरणले मनै रमाउने खालका सुन्दर दृश्य हेर्ने मौका जुराइदियो। कञ्चनजङ्घा हिमाल म नजिकै उत्तरतिर देखियो। त्यसको स्वच्छ शुभ्र चुचुरा चम्किला पर्वतपुञ्ज जस्ता देखिए। यिनको कोखमा धर्सा परेका नीला हिमनदी उदाउँदो सूर्यको प्रकाशमा टल्किरहेका थिए। मानव ती हिमनदी होइनन्, स्वच्छ चाँदीको भाँडोमा जमेर बसेका हल्का नीला र हरिया रङ्गमा चम्किरहेका समुद्री रत्न हुन्। ती हिमनदी देखिएको क्षेत्रबाट परसम्म सेता हिमालयका लहर उठेर पूर्वतिरको चोला श्रृङ्खलातिर 150 माइलसम्म अर्धवृत्त रेखामा फैलिएका छन्। यिनले सिक्किमको सम्पूर्ण उत्तरी भूभागलाई आफ्नो काखमा राखेको जस्तो देखियो। हराभरा घना जङ्गलले ढाकिएका ती भूभाग गुमुक्क परेर बसेका थुम्का थुम्की जस्ता देखिन्छन्। उत्तर पूर्वतिरको क्षितिजमा 23,176 फिट अग्लो दोनकिया पर्वत र 23,929 फिट अग्लो चुमुलारी पर्वत देखिन्छ। यी दुवै पर्वत हिमरेखाभन्दा धेरै टाढा बसेका छन्। दोनकिया 80 माइल जति पर र चुमुलारी चाहिँ 90 माइल जति टाढा बसेको छ। तर पनि तिनीहरूले आफ्नो विशाल स्वरूप र उच्च शिखरका साथ आफ्नो वास्तविक सौन्दर्य देखाइरहेका थिए। ती दुवै पर्वत साँच्चै सुन्दर छन्। यी दुवै पर्वत कञ्चनजङ्घा पछिका अत्यन्त सुन्दर पर्वत हुन्। यिनमा थुप्रिएको हिउँको चमकले यी दुवै पर्वत आपसमा 40देखि 60 माइल दूरीमा तलमाथि भएर बसेका भए पनि तिनका पखेरा र शिखर भने एउटै सरल रेखामा उभिएका जस्ता देखिन्थे। यी दुई पर्वतमध्ये चुमुलारीले भूगोल अध्येतालाई अनेकन तरहले आकर्षित गर्दछ, किनभने यसको अवस्थिति नै लामो समयदेखि विवादको घेरामा पर्दै आएको छ। त्यसमाथि आस्थागत पवित्रताको कारणले पनि यो हिमाल चर्चित छ। सन् 1783 ब्रिटिस सर्वेयर टर्नरले तिब्बत र सिक्किमको बीचमा सीमा रेखा कोर्ने अभियान चलाउँदा यो पर्वत उभिएको भूभाग विवादमा पर्न गएको थियो। त्यस समयदेखि नै यसको अवस्थितिप्रति भूगोल अध्येताहरूले रुचि लिन थालेका हुन्। यस पर्वतलाई डाक्टर क्याम्पबेलले पहिलोपटक देख्ने बित्तिकै सीमा विवादमा परेको पर्वत हो भनेर पहिचान गरेका थिए। कर्णेल आउगले सिक्किमको सिन्चुल र नेपालतिरको तोङ्लु क्षेत्रबाट यसको उचाइ नापेका थिए। मैले तिब्बत नजिकका भूभागको यात्रा गर्न चाहनुको मुख्य उद्देश्य पनि यस पर्वतको सुन्दरतालाई प्रत्यक्ष देख्न पाउँछु भन्ने नै हो। कञ्चनजङ्घा श्रृङ्खलाको पश्चिमी चुचुरामध्येको एउटा सुन्दर हिमाल जुन्नु पछि कुम्भकर्ण नामाकरण गरिएको भन्दा पश्चिमतिर भने हिउँले ढाकिएको पर्वत श्रृङ्खला टुटेको देखियो। यसपछिको पर्वतीय श्रृङ्खला वचिँदै गएर कालो र खस्रो देखियो। निकै परको झन्डै 80 माइलको दूरीमा उत्तर पश्चिमतिर हिमालय श्रृङ्खला अग्लिँदै गएको थियो। त्यतातिर स्वच्छ सेतो चम्किलो र लोभलाग्दो हिम शिखर देखियो। मेरा नेपाली मित्रले त्यस हिमाललाई चुङ्गे हिमाल भनेका थिए। काठमाडौँबाट झन्डै 78 माइल पूर्वतिर देखिने हिम शिखर सम्भवतः यही हुनुपर्छ। कर्णेल क्रफोर्डले अवलोकन गरेर यस हिमालको उचाइ 20,117 फिट हुनुपर्ने अनुमान लगाएका थिए। मैले यस हिमाललाई विभिन्न स्थान र कोणबाट अवलोकन गरेँ। यसको अवस्थिति 27 डिग्री 49 मिनट अक्षांश र 86 डिग्री 24 मिनट देशान्तरमा छ। यो हिमाल सम्भवतः अरुण उपत्यका तथा अरुण नदीको पश्चिमी भूभागबाट उठेको हो। अरुण नदी यतैतिरको तिब्बती भूभागबाट निस्किएर नेपाल हुँदै कोशी नदीमा मिसिएर भारतीय मैदानतिर झर्छ। यसले कञ्चनजङ्घा हिमालको पश्चिमी क्षेत्रको जलाधार क्षेत्रबाट पानी जम्मा गर्छ। तर चुङ्गोभन्दा पूर्वतिर रहेका हिमालका पखेराहरूको पानी अरुण नदीमा जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ मेरा लागि ठुलो जिज्ञासा बनेको छ। यो हिमाल सम्भवतः त्यही हिमाल हो जसलाई कर्णेल आउ नेतृत्वको कुनै सर्वे टोलीले भारतको पूर्वी बिहारको तिरहुत जिल्लातिरबाट देखेर त्यहीँबाट नापेर त्यसको उचाइ 28,000 फिट छ र यसको भव्य मूर्ति प्रथम श्रेणीको हिमालको जस्तो छ भनेर रिपोर्ट दिएको थियो। यो त्यही हिमाल होला जो काठमाडौँबाट देखिने गोसाइँथान र उत्तर पूर्वतिर रहेको कञ्चनजङ्घा हिमालको बीचमा उभिएको छ। मेरो पश्चिमतिर देखिएको साँखेजुङ क्षेत्रको कालो पखेरो मुनि 40 पत्रको वन चम्किरहेको थियो। त्यस पखेरोले त्यसभन्दा पश्चिमतिरको नेपालको भूभागलाई छेकिदिएको थियो। दक्षिण पश्चिम कुनामा यहाँबाट झन्डै 30 माइल परतिर तमोर उपत्यका र मयुङ उपत्यकाको सङ्गम स्थल देखिन्थ्यो। दक्षिण पश्चिमतिर र दक्षिण नेपालकै तल्लो भूभागका होचा पर्वत श्रृङ्खला देखिए। ती
ती पर्वत म उभिएको ठाउँबाट 70 वा 80 माइल टाढा थिए होलान्। अलि पर क्षितिजमा महाभारत पर्वत श्रृङ्खला देखिएको थियो, जसको तल्लो भागमा नेपालको तराई क्षेत्र बसेको छ। महाभारत पर्वत श्रृङ्खला अत्यन्त सुन्दर देखिएको थियो। दक्षिण पूर्वतिर भने सिक्किमको सिन्चुल र गुङ्ग पर्वतमाला देखिए। यी दुई पर्वत श्रेणीले भारतीय भूभागका समथर भूभागलाई छेकिदिएका थिए। यहाँबाट दक्षिण पश्चिमतिरको मैदानी भागको पनि एक झलक देख्न पाए। तोङ्लु पर्वतको पश्चिमी शिखर नाङ्गो देखिएको थियो। त्यसको शिखर मसिना घाँस र बुट्यानले ढाकिएको थियो। त्यो पर्वत ठुला ठुला आग्नेय चट्टानका ढिकाले बनेको देखिन्थ्यो। सम्भवतः यी चट्टानी ढिका आफ्नो पूर्व स्थानमा बसेका थिएनन्। यिनीहरू नजिकैको अग्लो ठाउँबाट खसेर यहाँ आएर अडिएका हुन्। यस पखेराको शिखरभन्दा अन्दाजी 1000 फिट तल रहेको जङ्गल चरिचरण र दक्षिण पश्चिमतिरका अधिकांश भूभाग डढेलो लागेको थियो। त्यहाँका वनस्पति डढेर सखा भएका रहेछन्। त्यही खुला ठाउँमा कालो थुतुनो भएका कागे भेडा चरिरहेका थिए। म यहाँका पर्वत क्षेत्रमा घुमिरहँदा बिहानको समय बाहेक यहाँको मौसम मध्यारो धुम्म परेको घुर्मैलो र ज्यादै चिसो रहिरह्यो। दक्षिण पश्चिमी हावा बेगसँग चलिरह्यो। यहाँको औसत तापक्रम 5 डिग्री सेन्टिग्रेड थियो। अधिकतम तापक्रम 11.77 डिग्रीसम्म पुग्थ्यो। राति भने आकाश सफा र चहकिलो हुन्थ्यो। कहिलेकाहीँ तिखा र चुच्चा परेका असिना झार्दथे। यस्तो समयमा तापक्रम घटेर जान्थ्यो। त्यति बेला थर्मामिटरको स्केलमा 6.11 डिग्री देखिन्थ्यो। तर 3.5 फिटभन्दा मुनिको जमिनको तापक्रम भने 10.84 डिग्री हुन्थ्यो। माई झाली र माई खोला। केही भुटानी भरियाले आफैले काम छोडेर फर्किएपछि 5 नोभेम्बरका दिन मैले तोङ्लु उपत्यका छोडेँ। त्यहाँबाट यसै उपत्यकाको पश्चिमी पखेरामा बसेर माई झालतिर ओर्लिएँ। यस उपत्यकामा बग्ने माई खोला मयुङ खोलाको शाखा हो। यतातिरका बाटा पनि पूर्वतिरको पखेरामा जस्तै ठाडो छङ्गाछोर भेरमा बनेका थिए। यताको बाटोको दायाँ बायाँतिर भने पातलो जङ्गल थियो। यो बाटो उज्यालो थियो। सिक्किमको खण्डमा पूर्वतिर फर्केका पखेराका बाटा चाहिँ ओसिला थिए। रात झमक्क परिसकेपछि इलामको सानो गाउँ जमुना नजिक हामीले क्याम्प छड्यायौँ। यो गाउँ 4360 फिटको उचाइमा थियो। हामी 5000 फिटको उचाइबाट हतार गर्दै 5 घण्टा लगाएर त्यहाँ पुग्यौँ। त्यहाँबाट हाम्रो टोली साखेजुङ गाउँतिर लाग्यो। 3 दिन हिँडेपछि हामी साखेजुङ पुग्यौँ। यस खण्डको यात्रा गर्दा हामीले 4000 देखि 6000 फिट उचाइका अनेकन पखेरा नाग्यौँ। यिनै अनेक पखेराबाट निस्केका अनेकन साना खोला खोल्सीतिर लाग्यौँ। अनेकन साना खोला खोल्सी तर्यौँ। यहाँका खोलाको पानी मयुङ खोलामा मिसिन्छ। यी खोला 2500 देखि 3000 फिटको उचाइबाट निस्किएका थिए। यहाँको भूमि प्रशस्त उर्वर थियो। प्राकृतिक स्रोतको धनी ठाउँ भएर पनि बस्ती भने पातलो थियो। त्यसैले मेरा भरियालाई चाहिने सामान पाउन कठिनाइ पर्यो। यहाँ नपाइने तर आवश्यक परेका सामान किन्न मैले केही मानिसलाई दार्जिलिङ पठाएँ। श्रोता, मैले आज तपाईँलाई एउटा प्रसिद्ध पुस्तक झन्डै 150 वर्षभन्दा पुरानो, झन्डै 200 वर्ष, पौने 200 वर्ष अगाडिको एउटा भ्रमण कञ्चनजङ्घा जुहार भनेर शीर्षक दिएको छ। यो भ्रमणको बारेमा लेखिएको लेखहरूको सङ्गालोलाई यो पुस्तक जोसेफ डाल्टन हुकरले लेखेका हुन् र अनुवाद चाहिँ हस्त गुरुङले गरेका हुन्। मैले सुरुका केही अंश तपाईँलाई वाचन गरेर सुनाएँ। अत्यन्त सुन्दर कृति रहेको छ। विशेष गरी इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ नेपालका यी प्रसिद्ध सुन्दर ठाउँहरू र दार्जिलिङ सिक्किम सम्मका ठाउँहरूको बारेमा अत्यन्त सुन्दरतम ढङ्गले वर्णन गरिएको पुस्तक हो यो। र नेपालबारे धेरै जानकारी मिल्दछ। नेपाली जनजीवन, नेपाली माटो, नेपाली हावापानी, यी हिम श्रृङ्खलाहरू, यी खोला खोल्सीहरू, यी सबैको विषयमा अत्यन्त मिहिन ढङ्गले केलाइएको छ यो पुस्तक कञ्चनजङ्घा जुहार। यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो। तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु। अर्को हप्ता यस्तै अर्को साहित्यिक प्रस्तुतिका साथ उपस्थित हुने भाषा गर्दै आजलाई भने प्राविधिक मित्रसँगै म प्रस्तुता टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झरे खोला 2 दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभरात्रि।